आजको अब हाम्रो टपिक के छ होमोजेनियस डिफरेंशियल इक्वेशंस। यो भन्दा अगाडि हामी के पढ्यौं फर्स्ट डिग्री फर्स्ट अर्डर को डिफरेंशियल इक्वेशन जसमा हामीले भेरिएबल सेपरेसन गरेर सोलुसन गरेका थियौं। यानी एउटा मेथड सक्यो भेरिएबल सेपरेसन मेथड। यो दोस्रो मेथड हामी सुरु गर्दै छौं। यसको नाम हो होमोजेनियस डिफरेंशियल इक्वेशन। कसरी थाहा पाउने कि दिएको इक्वेशन होमोजेनियस हुन्छ र होमोजेनियस भइसकेपछि त्यसलाई कसरी सल्भ गर्छौं तपाईलाई डेफिनेसन हेरौं है त। अ डिफरेंशियल इक्वेशन अफ फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री is said to be homogeneous differential equation if it is in the form of, यानी कुनै एउटा डिफरेंशियल इक्वेशन हो जसको अर्डर कति छ फर्स्ट अर्डर भन्नाले त्यहाँनिर के हुनु पर्यो dy/dx हुनु पर्यो र फर्स्ट डिग्री भन्नाले dy/dx को पावर कति हुनु पर्यो 1 हुनु पर्यो। अनि त्यसलाई होमोजेनियस भन्न मिल्छ यदि त्यो इक्वेशन यस्तो टाइपमा छ भने dy/dx is equal to function of y/x, function of y/x। एकातिर के हुनु पर्यो dy/dx हुनु पर्यो, अर्कोतिर के हुनु पर्यो फंक्शन अफ y/x। y/x को फंक्शन भन्नाले हरेक टर्ममा y/x हुन्छ के, हरेक टर्ममा y/x हुन्छ। त यस्तो टाइपको इक्वेशनलाई भनिन्छ होमोजेनियस डिफरेंशियल इक्वेशन। अनि यसलाई हामीले सल्भ कसरी गर्ने त? टु सल्भ यस्तो इक्वेशनलाई सल्भ गर्नको लागि हामीले जहिले पनि के पुट गर्छौं we put always y is equal to put y/x is equal to v। यो छ नि y/x त्यसलाई हामीले v मान्ने, that is y is equal to vx। ठीक छ। अनि यो पुट गरेपछि यसलाई हामीले डेरिभेटिभ गर्छौं। त व्हाट इज द डेरिभेटिभ अफ y विथ रिस्पेक्ट टु x? त सिम्पल डेरिभेटिभ गर्न आइहाल्छ के रे डेरिभेटिभ अफ v इन्टु x। यसमा कुन नियम युज हुन्छ डेरिभेटिभको? प्रोडक्ट रुल। डेरिभेटिभको प्रोडक्ट रुल यानी u इन्टु v को नियम। u इन्टु v को नियमले के भन्छ? v लाई छोड्ने x को डेरिभेटिभ गर्ने। अनि x को डेरिभेटिभ x को रिस्पेक्टमा के हुन्छ 1। त्यसपछि x लाई छोड्ने v लाई डेरिभेटिभ गर्ने dv/dx। बुझ्यो कि नै? प्रोडक्ट रुल को डेरिभेटिभले के भन्छ? जस्तै यो v छैन यसलाई छोड्दिने अनि अर्कोलाई डेरिभेटिभ गर्ने, अर्को भनेको x हो यहाँनिर। त्यसपछि x लाई छोड्ने अनि v लाई डेरिभेटिभ गर्ने। यही त हो फर्मुला। अनि v अनि x को डेरिभेटिभ x को रिस्पेक्टमा के हुन्छ 1। अनि यहाँनिर dv/dx जस्ताको त्यस्तै dv/dx जस्ताको त्यस्तै भनेपछि यहाँनिर के आयो स्टुडेन्ट? दिस इज इक्वल टु v प्लस x dv/dx। फेरि सुन मैले के भने कि कुनै जब इक्वेशन होमोजेनियस हुन्छ नि त y/x लाई के मान्ने v मान्ने जहिले पनि। अनि यहाँबाट y को भ्यालु कति आउँछ vx आउँछ। त्यसपछि हामी डेरिभेटिभ गर्छौं x को रिस्पेक्टमा। त यो vx को डेरिभेटिभ के हुन्छ? प्रोडक्ट रुलबाट। प्रोडक्ट रुलले के भन्छ कि यसलाई छोडेर यसलाई डेरिभेटिभ गर्ने अनि अर्को चोटि चाहिँ यसलाई छोडेर यसलाई डेरिभेटिभ गर्ने। त v लाई छोड्यो x लाई डेरिभेटिभ गर्यौं हेर। त्यसपछि प्लस दिएर x लाई छोड्यो v लाई डेरिभेटिभ गर्यौं अनि x को डेरिभेटिभ x को रिस्पेक्टमा के हुन्छ 1 हुन्छ। अनि यो जस्ताको त्यस्तै। त्यसपछि v इन्टु 1 v भइगयो अनि x इन्टु dv/dx। त्यसपछि यो इक्वेशन 1 मा y/x को ठाउँमा हामी के पुट गर्छौं v अनि dy/dx भनेको के पुट गर्छौं v प्लस x dv/dx। र होमोजेनियस इक्वेशन को सोलुसन गर्दाखेरि जहिले पनि dy/dx को भ्यालु के आउँछ? यो आउँछ। यो कसको भ्यालु हो? dy/dx को भ्यालु। यो याद गरे पनि हुन्छ कि dy/dx को भ्यालु के आउँछ? v प्लस x dv/dx। जहिले पनि यही आउँछ। यसपछि यो भ्यालु हामीले इक्वेशन 1 मा पुट गर्छौं। ल पुट गरेर हेरौं त इक्वेशन 1 मा के आउँछ? फ्रम इक्वेशन फर्स्ट
dy/dx त्यसको भ्यालु कति निकाल्यौं हामीले v + x dv/dx v + x dv/dx इज इक्वल टु अनि फंक्सन y/x भनेको के हो त v हो y/x भनेको v हो यहाँबाट हेर अनि यहाँबाट के गर्ने अब हामीसँग दुईटा भेरिएबल हुन्छ एउटा x को टर्म हुन्छ र एउटा v को टर्म हुन्छ अब यहाँबाट हामीले भेरिएबल सेपरेट गर्ने x का टर्म्सहरुलाई सँगै राख्ने v का टर्म्सहरुलाई सँगै राख्ने त कसरी भेरिएबल सेपरेट गर्ने त यो हेर्दाखेरि थाहा भइहाल्छ हेर यहाँनिर यसलाई म यसरी लेख्न सक्छु x into dv/dx is equal to function of v अनि यो v लाई म यता ल्याउँछु राइट साइडमा त -v हुन्छ अब हामी यसलाई के गर्छौं त क्रस मल्टिप्लाई गर्छौं क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर यो v को टर्मलाई लेफ्टमा ल्याऊ भनेपछि dv/f of v minus v अनि यो x लाई उता लैजाऊ यो dx लाई उता लैजाऊ भनेपछि dx माथि जान्छ अनि x तल आउँछ यहाँनिर हेर त भेरिएबल्स आर सेपरेटेड variables are separated ओके न कसरी त v को टर्महरु एकातिर आयो आयो x को टर्महरु एकातिर आयो आयो अब यसपछि हामी के गर्छौं त इन्टिग्रेटिङ भेरिएबल सेपरेट भइसकेपछि इन्टिग्रेसन गर्छौं अनि इन्टिग्रेसन भइसकेपछि लास्टमा फेरि v को ठाउँमा के पुट गर्ने त v को ठाउँमा के पुट गर्ने यहाँबाट y/x पुट गर्ने है लास्टमा त यो मैले के भने तिमीलाई मेथड भने मेथड यदि एक्जाममा डेफिनेसन सोध्छ व्हाट डु यु मीन बाइ होमोजेनियस डिफरेंशियल इक्वेसन त यो डेफिनेसन यहाँसम्म लेख्ने यहाँसम्म अनि सोलुसन सोध्यो भने यहाँदेखि स्टार्ट गर्ने पुट y = vx त्यसपछि त्यसको डेरिभेटिभ जहिले पनि के हुन्छ यो vx को डेरिभेटिभ जहिले पनि के हुन्छ v + x dv/dx त्यसपछि भेरिएबल सेपरेट गर्छौं भेरिएबल सेपरेट गरेपछि इन्टिग्रेसन गर्छौं ठीक छ त यो त प्रोसेस भयो अब एउटा क्वेशन गरेर हेरौं अनि बल्ल बुझ्छौ है त क्वेशन हेरौं एउटा त एक्सरसाइज 12 को 12.2 है एक्सरसाइज 12.2 को फर्स्ट क्वेशन गरेर हेरौं फर्स्ट क्वेशन के छ त dy/dx = y - 2x upon x त एक्सरसाइज 12.2 को फर्स्ट क्वेशन गर्दैछौं हामी एकातिर के छ dy/dx छ हो अनि अर्कोतिर के छ y - 2x/x अब यो इक्वेसन होमोजेनियस हो कि हैन कसरी पत्ता लगाउने त दुईटा तरिका छ पत्ता लगाउने एउटा तरिका के छ यो जुन तलको x छ नि त्यो तलको x लाई मैले सेपरेट गरे भने के आउँछ है रफमा हेर पहिला यो जस्ट रफमा हेर त्यहाँ देखाउनु पर्दैन यो x लाई सेपरेट गर त y को तल x आउँछ आउँछ अनि 2x/x त्यहाँनिर कति आयो y/x यहाँनिर x क्यान्सल के आयो 2 अनि यहाँनिर म के लेख्न सक्छु y/x को पावर 0 समथिङ पावर 0 भनेको 1 हुन्छ अब हेर हरेक टर्ममा y/x छ यहाँ पनि y/x छ यहाँ पनि y/x यो त कन्स्टेन्ट हो भनेपछि यो के भयो होमोजेनियस भयो त्यहाँनिर जुन डेफिनेसनमा लेखेको छ नि फंक्शन अफ y/x हो यही हो y/x को फंक्शन दिस इज द फंक्शन अफ y/x हरेक टर्ममा के हुनुपर्छ y/x हुनुपर्छ जहाँ छैन त्यहाँ के लेख्दिने पावरमा 0 लेख्दिने त दिस इज द फंक्शन अफ y/x सो दिस इज होमोजेनियस त एउटा तरिका छ यो चेक गर्ने अर्को तरिका छ के चेक गर्ने त्यो पनि सजिलो तरिका छ हेर हरेक टर्म्स को डिग्री सेम हुनु पर्यो हरेक टर्म्स को डिग्री सेम हुनु पर्यो जस्तै y को पावर 1 यहाँ कति छ y को पावर 1 छ त यो टर्म को डिग्री कति भयो 1 भयो यहाँनिर x को पावर कति छ 1 यसको डिग्री कति भयो 1 भयो यहाँनिर x को पावर कति छ 1 त सबै टर्म को डिग्री सेम छ यानी यहाँनिर तल माथि जति पनि अलग अलग टर्म छ नि सबै टर्म्स को डिग्री हेर्ने डिग्री कसरी हेरिन्छ पावरमा हेरेर y को पावर 1 त्यसको डिग्री 1 भयो x को पावर 1 यसको डिग्री 1 भयो x को पावर 1 यसको डिग्री 1 भयो त सबै टर्म्स को डिग्री 1 छ भने
त्यो के हुन्छ होमोजेनियस हुन्छ यसलाई मान्दिने इक्वेसन फर्स्ट अनि यहाँनिर के लेख्ने which is homogeneous differential equation so यो होमोजेनियस भएपछि हामीले के पुट गर्ने त सो वी पुट y by x is equal to v that is y is equal to vx त सजिलोको लागि के गर म यहाँनिर डेरिभेटिभ गर्दैन सिधै जहाँ जहाँ y छ नि त्यहाँ त्यहाँ के राख्देऊ vx राख्देऊ जहाँ जहाँ y छ सिधै vx लगाएर राख्देऊ अलि छोटो हुन्छ के यहाँनिर डेरिभेटिभ किन गर्ने ठ्याक्कै यहाँनिर भ्यालु पुट गरेपछि डेरिभेटिभ गर्ने ठीक छ देयरफोर इक्वेसन 1 बिकम्स यानी इक्वेसन 1 के दिन्छ त d upon dx y भनेको vx is equal to vx minus 2x upon x हेर है y को सट्टामा मैले के राखेँ vx राखेँ त्यहाँ vx भयो यहाँ पनि के राखेँ vx राखेँ अरु जस्ताको त्यस्तै अब यहाँनिर हामी डेरिभेटिभ गर्छौं प्रोडक्ट रुल v लाई छोड्देऊ x को डेरिभेटिभ 1 x लाई छोड्देऊ अनि v को डेरिभेटिभ dv by dx राइट साइडमा हेर त माथि के छ x कमन आउँछ तलको x सँग क्यान्सल हुन्छ माथि यो x कमन आयो तलको x सँग क्यान्सल भयो अनि के बच्छ त v - 2 र होमोजेनियस चेक गर्ने एउटा तरिका यहाँनिर पनि थाहा भइहाल्छ जब तल माथिको x क्यान्सल हुन्छ नि त बुझिहाल कि त्यो होमोजेनियस थियो यदि तल माथिको x क्यान्सल भएन भने नि के बुझ्ने कि होमोजेनियस थिएन जस्तै यहाँनिर यो x लाई कमन लिएपछि तलको x माथिको x त क्यान्सल हुन्छ क्यान्सल भयो भने बुझ होमोजेनियस हो क्यान्सल भएन भने बुझ त्यो होमोजेनियस छैन त यहाँनिर सबै क्यान्सल भयो यो x कमन आयो तलको x सँग क्यान्सल भयो ओके एन्ड दिस इम्प्लाइज अब यो v र यो v क्यान्सल अनि के बच्छ त x dv by dx is equal to -2 अब हामीले भेरिएबल सेपरेट गर्छौं है भेरिएबल सेपरेट गर्छौं त यहाँनिर लेखौं भेरिएबल सेपरेट गरेर अथवा अझै अलि तल जाउँ ओके भेरिएबल कसरी सेपरेट गर्ने त यसो गर यतातिर dv लेख dv अनि यो x लाई उता फाल्देऊ भनेपछि के हुन्छ -2 को 2 अनि dx by x यो dx उता जान्छ माथि गयो अनि यो x तल आयो तल x भयो अब हेर v को टर्म लेफ्ट साइडमा छ x को टर्म राइट साइडमा छ त के भयो भेरिएबल्स आर सेपरेटेड भेरिएबल सेपरेट भएपछि के गर्छौं हामीले इन्टिग्रेसन गर्छौं है इन्टिग्रेसन गर्छौं अब गर इन्टिग्रेसन त इन्टिग्रेटिङ बोथ साइड्स वी गेट इन्टिग्रेसन को साइन लगाऊ dv -2 कांस्टेंट हो इन्टिग्रेसन भन्दा बाहिर अनि यहाँनिर के छ त 1/x dx यसको इन्टिग्रेसन गर्यो यसको पनि इन्टिग्रेसन गर्यो -2 कांस्टेंट बाहिर गयो अनि 1/x अब यहाँनिर 1 छ है यहाँनिर ल भन त 1 को इन्टिग्रेसन के हुन्छ 1 को इन्टिग्रेसन v को रेस्पेक्टमा के हुन्छ v जस्तै कि 1 को इन्टिग्रेसन x को रेस्पेक्टमा x हुन्छ 1 को इन्टिग्रेसन y को रेस्पेक्टमा y हुन्छ त 1 को इन्टिग्रेसन v को रेस्पेक्टमा v हुन्छ dx छ भने x लेख्ने dy छ भने y लेख्ने dv छ भने v लेख्ने थो त्यही छ यहाँनिर 1 को इन्टिग्रेसन v राइट साइडमा हेर त 1/x को इन्टिग्रेसन के हुन्छ सबजनालाई थाहा छ log x नेचुरल लग अफ x अब एउटा कांस्टेंट थप्नु पर्यो हैन प्लस c यो c इज द कांस्टेंट अब इन्टिग्रेसन त भइसक्यो भइसक्यो अब लास्टमा के गर v को भ्यालु पुट गर्देऊ व्हाट इज द भ्यालु अफ v त यहाँ हेर v को भ्यालु हामीले के मानेका थियौ y/x त v को ठाउँमा के लेख y/x इज इक्वल टु यो के भयो त c - 2 log x मजाले यसरी लेख्न सकिन्छ क्रस मल्टिप्लाई गर्देऊ y = x अनि c - 2 log x and this is the answer त ठीक छ है आई होप तिमीहरूले यो क्वेशन बुझेको होला अब अर्को एउटा सजिलो क्वेशन गरौ
अनि क्लियर हुन्छ। क्वेशन नम्बर 4 हेरौँ है। 4 नम्बरमा के दिएको छ, dy/dx इज इक्वल टु y/x प्लस tan y/x। यसलाई इक्वेसन 1 मान। यो एउटा सजिलो पनि क्वेसन छ र यो चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि छ। dy/dx इक्वल टु y/x प्लस tan y/x। अब कसैले भन्ला कि यो होमोजेनियस हो कि होइन, त हो। किन, यो टर्ममा पनि y/x छ, यो टर्ममा पनि y/x छ। tan भएर यहाँ केही फरक परेन, y/x हुनु पर्यो भनेपछि यो होमोजेनियस इक्वेसन छ है, होमोजेनियस इक्वेसन छ। त्यहाँ के लेख्ने, व्हिच इज होमोजेनियस डिफरेंशियल इक्वेसन। यहाँ लेख्ने आफै व्हिच इज होमोजेनियस डिफरेंशियल इक्वेसन। सो पुटिङ के पुट गर्ने, पुट y/x इज इक्वल टु v, दैट इज y इज इक्वल टु vx। वी गेट, त यो y इक्वल टु vx पुट गरिदेऊ, जहाँ जहाँ y छ त्यहाँ पुट गरिदेऊ। त d/dx y भनेको vx इज इक्वल टु है, अनि यहाँ पनि y छ, y भनेको vx अपॉन x प्लस tan y भनेको vx अपॉन x। और अब यहाँनिर डेरिभेटिभको प्रोडक्ट रुल, v लाई छोडिदेऊ, x को डेरिभेटिभ 1, x लाई छोडिदेऊ, v को डेरिभेटिभ dv/dx। यहाँनिर x र x क्यान्सल, v आयो, यहाँ पनि x र x क्यान्सल, tan v आयो। यो x क्यान्सल, यो x क्यान्सल है। अनि हेर त यहाँबाट सबै x हटेर गयो, यसको मतलब वास्तवमा यो होमोजेनियस छ। अब भेरिएबल सेपरेट गरौँ, अनि यो v × 1 v भनेपछि यो v र यो v के भयो त क्यान्सल भयो। अनि लेफ्ट साइडमा हामीसँग के छ, x × dv/dx इज इक्वल टु tan v। अब v को टर्मलाई लेफ्ट साइडमा राखौँ, त dv/tan v इज इक्वल टु dx/x। यो dx माथि गयो है, यो dx लाई यता राइट साइडमा लगेको हो, त माथि जान्छ, यो x तल आउँछ। भेरिएबल्स आर सेपरेटेड। यहाँ हेर है, यहाँनिर भेरिएबल्स चाहिँ सेपरेट भइसकेको छ। अब हामीले के गर्नु पर्यो त, इन्टिग्रेसन गर्नु पर्यो। अब लेख इन्टिग्रेटिङ, त इन्टिग्रेटिङ गर्ने बित्तिकै इन्टिग्रेसनको साइन लगाइदेऊ, अनि यहाँनिर भयो dv अपॉन tan v, अनि राइट साइडमा dx अपॉन x। अब हामीले यो सोच्नु पर्यो कि यसको इन्टिग्रेसन कसरी गर्ने। त यहाँ हेर त, 1 अपॉन tan भनेको के हो, cot हो, cot v, अनि यहाँनिर 1 अपॉन x लेख। अनि cot को इन्टिग्रेसन थाहा छैन भने cot लाई लेख cos अपॉन sin, cos अपॉन sin। अब इन्टिग्रेसन भइहाल्छ। कसरी, तलपट्टि के छ, sin, sin को डेरिभेटिभ के हुन्छ, cos, त यसको डेरिभेटिभ माथि छ कि छैन, तलको डेरिभेटिभ माथि छ, त यसको रिजल्ट के हुन्छ, log अफ डिनोमिनेटर, log अफ तल भनेर सम्झिने। त log सँग के हुन्छ, sin v। अनि यतातिर आऊ, 1/x को इन्टिग्रेसन log x, अनि यसमा पनि log छ, यसमा पनि log छ, त म कन्स्टेन्ट को रूपमा के थप्छु थाहा छ, log c। दिस इम्प्लाइज log sin v, अनि दुईटा log को बीचमा प्लस छ, त तिमीलाई फर्मुला थाहै छ, इन्टुमा आउँछ, x × c भइहाल्छ। log x प्लस log c भनेको log x × c। यो x र यो c मल्टिप्लाई हुन्छ बाइ द प्रोपर्टिज अफ लोगारिथम। दुईटैतिरको log क्यान्सल गरिदेऊ, त यतातिर के भयो, sin v, उतातिर के आयो, cx। लास्टमा v को भ्यालु राखिदेऊ। व्हाट इज द भ्यालु अफ v, v भनेको y अपॉन x इज इक्वल टु cx, एन्ड दिस इज द आन्सर। दिस इज द सोल्युसन अफ गिभेन डिफरेन्शियल इक्वेसन है। ठीक छ, आई होप तिमीहरूले यो बुझेको होला। केही क्वेसन छ भने सोध्न सकिन्छ।